झापा विद्रोहबाट उदाएका एमाले अध्यक्ष केपी शर्मा ओली र दस वर्षे सशस्त्र युद्धबाट आएका पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्लो समय दोस्ती बढेको छ नेकपा विभाजनपछि बोलचाल नै बन्द गरेका यी दुई शीर्ष नेताबीच म चारको निर्वाचनको परिणामसँगै बोलचाल सुरु भएको र सम्बन्ध घनिष्ठ बन्दै आजभोलि दिनौ जसो झाँगिँदो छ ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै पार्टीभित्र विद्रोह गर्दै सडक सङ्घर्षमा उत्रेका प्रचण्ड ओलीकै निगाहमा प्रधानमन्त्री भएसँगै यी दुई नेताहरू दोस्ती बढेको हो देउवा नेतृत्वको सत्ता गठबन्धनमा जोडिएर सत्र महिना सरकार चलाउँदै स्थानीय प्रदेश र सङ्घको निर्वाचनसम्म सहकार्य गरेका प्रचण्ड उनै देउवाले प्रधानमन्त्री पद नदिएपछि ओलीसँग सम्बन्ध बढाउन पुगेका थिए गठबन्धन टुटाउनु आफूहरूको मूल ध्येय रहेको भन्दै सार्वजनिक कार्यक्रमहरूमा नै अभिव्यक्ति दिने ओली र एमाले पङ्क्ति चुनाव अगाडि उपेन्द्र नेतृत्वको जसपालाई गठबन्धनबाट बाहिर ल्याउन सफल भएको थियो भने बत्तीस सिटे प्रचण्डलाई प्रधानमन्त्री दिँदै देउवाको सत्ता असफल बनाएको थियो गत पुष दस गते बाह्र बजेसम्म खासै खुलेर नबोलेका उनीहरू सत्ता सहकार्यपछि भने दिनौ जसो भेटघाट र छलफलमा देखिन्छन् प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेका ओलीले माओवादी सहित राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी जसपा जनमत र नागरिक उन्मुक्ति पार्टी मिलाउँदै सरकार बनाएका छन् तर विभिन्न कारण देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री फिर्ता बोलाएको छ भने जसपा र उन्मुक्ति पार्टी सरकारमा सहभागी छैनन् साथै यो समीकरणमा दरार पनि देखिएको छ गृहमन्त्री पुनः स्वतन्त्र पार्टीलाई नदिएको झोकमा सरकार बाहिर आउँदा गठबन्धनलाई नैतिक दबाव देखिएको छ भने जसपा र उन्मुक्तिले माग पुरा नभए सरकारमा सहभागी नहुने भन्दै राखेको अडानले पनि प्रचण्ड अप्ठ्यारोमा परेका छन् यसका साथै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने माओवादीको निर्णयले एमाले सशंकित छ यद्यपि प्रचण्ड र ओलीबीच दिनह जसो बालुवाटार र बालकोटमा छलफलहरू भने भइरहेकै छन् खास गरी राष्ट्रपति एमाले पाउनुपर्ने पुस दस गतेको सहमति कार्यान्वयन हुनुपर्ने एमाले अघि सारेको व्यक्ति राष्ट्रपति बन्नुपर्ने तर्क गरिरहेको छ भने

प्रयास गर्ने बताएका छन् यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउँछौँ हराएरै छाड्छौँ कोसिस गर्छौँ लाग्छौँ लाग्छौँ स्वाभाविक हो नि त कुनै अस्वभाविक हो र आँखा ला ललास भन्नुहुन्छ लाउँछौँ आँखै लाउँछौँ भोटै माग्छौँ फकाउँछौँ मिलाउने कोसिस गर्छौँ त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति जोत्ने कोसिस गर्छौँ किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर बसेको छ यता एमाले उपमहासचिव प्रदीप गेवालीले भने पुस दस गते जे समझदारी भएको छ त्यसमा माओवादी उभिनुपर्ने तर्क राख्दै आएका छन् जहाँसम्म राष्ट्रपति निर्वाचनको कुरा हो हिजो गते जे समझदारी भएको छ यो सरकार बनाउने सात राजनीतिक पुलहरूको बिचमा त्यो समझदारी दृढतापूर्वक कार्य नै रहनुपर्छ नेपाली कङ्ग्रेसले ने एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा नि के अरे त्यो निवेदन पनि दिने आर्थिकतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने यो कोही पनि दिँदैन एकातिर राष्ट्रपतिमा एमाले र रा काङ्ग्रेसको आफ्नो दाउ अर्कोतर्फ प्रचण्ड र ओलीको भेटघाटका प्रसङ्ग अहिले यी दुवै दललाई राष्ट्रपतिको विषय भारी भइरहेको छ तर राष्ट्रपतिको उम्मेद्वार एमालेकै उम्मेद्वारलाई समर्थन गर्ने बारे भने अझै सहमति जुट्न सकेको छैन आधा आधा कार्यकालको सहमति र त्यसपछि प्रधानमन्त्री पद गुमाउनु पर्ने र एमाले नै प्रधानमन्त्रीदेखि राष्ट्रपति र रा सभामुख पदमा हावी हुने त्रासमा माओवादी रहनु र सबै पद हत्याउँदै दोस्रो कार्यकाल आफू अनुकूल बनाउने रणनीति ओलीले बुन्नुले पनि यो अवस्था र भेटघाट बाक्लिएको सहजै अनुमान लगाउन सकिन्छ ग्लोबल टेलिभिजन एचडीका लागि आचार्यको रिपोर्ट